एक कुलङ्गारहरू एकपल्ट आँखा खोलेर हेर। आर्यघाटमा पुगिसकेको राज संस्था होइन, उहाँहरूले भुलवश भन्ने गर्नुहुन्छ। आर्यघाटमा पुगेको धिप धिप गरेर बत्ती निभाउँदै गरेको निषेधाज्ञाले इङ्गित गरिरहेको सेनाले अब सहयोग गर्न सक्दिन, नेपाली नागरिक मैले मार्न सक्दिन भनिरहेको विषय यदि सबै साँचो हो भनेदेखि आर्यघाटको बिस्तारामा सुतेको यो व्यवस्थालाई तिलाञ्जली दिनलाई घर घरबाट अब एकताली तिल कुश र पानी लिएर सडकमा निस्किनुहोस्। यो हाम्रो सार्वजनिक आह्वान हो। हामी कार्ल मार्क्स पनि चिन्दैनौँ, माओ पनि चिन्दैनौँ। जे सत्य हो त्यही न्याय हो, जे न्याय हुन्छ त्यही सत्य हुन्छ। यो हाम्रो अभियानको सबैभन्दा ठुलो मूर्त रूप हो। मरिसकेको राज संस्था फर्किन्छ कि फर्किँदैन एउटा टपिक तो। अनि कति वर्षौ दिदी बहिनी घरमै दासी भएर भनेर गीत गाएर सङ्गठन गर्ने ती तथाकथित कम्युनिस्ट बुर्जुकहरूलाई अर्को जवाब। म आमा दिदी बहिनीहरूले हिजोदेखि संसदमा एउटा आवाज उठेको छ कि तपाईहरूलाई वेश्यावृत्तिमा लगाएर यो राज्यले अब पैसा उठाउन पाउनु पर्दछ। हिजो कुनै बेला शेरधन दाइ बालिका खड्काले पार्टीको केन्द्रीय कार्यालयमा घिसार्न खोज्दाखेरि पुलिसले छेकेको थियो, तर त्यो त पार्टीको नियोजित कार्यक्रम रहेछ नि, होइन र? महेश बस्नेतको विषयवस्तुमा शोभा पाठक गइरहेकी छिन्, पार्टीको नियोजित रहेछ नि, पार्टीले थाहा पाएको छैन। अरू पनि पार्टीका नेताहरू आइरहेका छन् नि, पार्टीलाई थाहा छैन। अनि भन्छ आमा दिदी बहिनी हो भन्छ, 33% का कुरा गर्छ, महिला हक अधिकारका कुरा गर्छ। मेरो प्रश्न छ, तपाईहरू महिला भएर वेश्यावृत्तिको बयान गर्नको लागि संसदमा जाँदै हुनुहुन्छ? धिक्कार छ। म कम्युनिस्ट पार्टीको सदस्य हुँ, महिला कर्मी हुँ भनेर चिच्याउनुमा घृणा छ। नेपाली कांग्रेस हुँ भन्नुमा कोठीका कुरा गर्दै हुनुहुन्छ तपाईहरू, यो देशलाई नारकीय जीवनमा लाँदै हुनुहुन्छ तपाईहरू, अनि भन्दै हुनुहुन्छ अग्रगमनका कुराहरू गर्दै हुनुहुन्छ तपाईहरू। कुन दुनियाँमा हुनुहुन्छ तपाईहरू? तपाईहरूलाई अमेरिकाका राष्ट्रपति निर्वाचित हुने बित्तिकै तपाईहरूलाई ठग बनिसक्यो। अझै पनि ठुला कुरा छ तपाईहरूको, होइन त? तपाईहरूलाई दुनियाँबाट नेपाललाई पठाएको दुरुपयोग गर्न थालिसक्यो। अझै पनि तपाईहरू हामी सदाचारी भन्दै हुनुहुन्छ। तपाईहरूको पार्टीको केन्द्रीय सदस्य दुर्गा परसाईले भन्यो 32 अरब कम्बोडियामा छ भनेर। दुर्गा परसाईलाई त थुन्नुभयो, त्यो पैसाको हिसाब आयो। अनि नेपाली जनतालाई तपाईहरूले दर्दनाक बनाएर हस्पिटलमा उपचार गर्न गएको मान्छे छतबाट हाम फालेर मर्छ। नौलो समाजवाद भन्नुहुन्छ तपाईहरू, यही होइन तपाईहरूको साम्यवाद? 2 पुस्ता मरिसक्यो कम्युनिस्टका नेताहरू, एक कुलङ्गारहरू एकपल्ट आँखा खोलेर हेर। यो देशमा हस्पिटलमा मान्छे उपचार नपाएर मरिरहेको छ। तपाईहरूको पार्टीको केन्द्रीय सदस्यले भनेको छ किडनी फेरेको होइन, हेलिकप्टर किन चढेको, गाडी चढेर नौबिसी आउन तिम्रो किडनी भुइँमा झर्छ। यो मैले भनेको होइन, तिम्रो पार्टीको मनोनित केन्द्रीय सदस्यले भनेको। यो जवाब त्यही माग्नु। म त भन्छु तिमीहरू होइन टुडी खेलको जग्गा मनोज भेटवाललाई प्लटिङ गर्न दिएको, ललिता निवास कसले बेच्यो? म धरानको हुँ, सर्दु जलाधार भन्ने भेडारको जग्गा कसले खायो? माथि संघुवा सभाको त उसको राष्ट्रिय निकुञ्जका जग्गा कसले खायो? सोलुखुम्बुको। लाज लाग्दैन? अनि जे मन लाग्यो त्यही भनिदिएको छ। अब तपाईहरूलाई अर्को जवाफ दिन्छु। मरिसकेको चिहानमा लगेर सेलाएको राज संस्था, त्यही राज संस्थाले जगाइदिएको होइन यो संसद? कसले जगाइदिएको? राज संस्थाले नजगा, कसले जगाइदिएको संस्थाबाट तिमीहरूको मन्त्रीको बहाली भयो हिजो? 62-63 को आन्दोलन पछाडिको सम्झौता के हो? मैले भनिरहँदाखेरि राज संस्थावादी होइन। तिमीहरूलाई अहिले पनि भूत चढेको छ, प्रेतात्मा जागेको छ। त्यसैले त तिमीहरू अहिले पनि आफ्नो घरको भित्तामा कार्ल मार्क्स र लेनिनको फोटो राख्छौ, राति 12 बजेतिर ऐठन हुन्छ, निषेधाज्ञा जारी गर्छौ, मन्त्री क्वार्टर थुन्न सक्छौ, प्रधानमन्त्री क्वार्टर थुन्न सक्छौ, सिंहदरबार थुन्न सक्छौ, तर अब ससुराली घर कहाँ जान्छौ? कहाँ छ? अनि पञ्चायत कालमा महिलाहरूलाई पढ्न दिँदैन भनिन्थ्यो। थाहा छ पद्मकन्या स्कुल कहिले बन्यो? पद्मकन्या कलेजको निर्माण कहिले भयो थाहा छ? त्यो त थाहा छैन।
किनभने पढ्ने बेलामा मान्छे मारेर जेल गएका थियौ। पढाउँदै गरेको मास्टरलाई रुखमा लगेर काँटी ठोकेर किला ठोकेर मारेका थियौ। इतिहास यही हो। तिम्रा कारणले 2 जना मान्छे बचाउन सकेकै सकेनौ। हामीले त्यो इतिहास खोजेका छौं। निष्फिक्रिसितले रहनु होला। यो देश परिवर्तनको सङ्घारमा छ। अब यो देशको परिवर्तनको सङ्घारलाई यमराजले माथिबाट रोकिदिनु भनेर बिन्ती गरे भने पनि केही लाग्नेवाला छैन। खाली खोजेको परिवर्तन कस्तो, बङ्गलादेश हो, अफगानिस्तान हो अथवा अरू हो। तपाईँ हामी अहिले कुरा गरिरहँदाखेरि संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको सबैभन्दा शक्तिशाली राष्ट्रपतिले नेपालका नेताहरूलाई दिएको विशेषण, नाम, पदवी, सम्मान हामी नेपालीहरूको लागि गर्वको विषय बनायो। यही नै रहेछ नेपाल। त्यसर्थ नेपालीहरूको धर्मान्तरणको विषयवस्तुमा, धर्मका विषयवस्तुहरूमा विदेशीहरूको कलौ भन्छ। कलौ भनेको घरमा आफूले खाना खाइसकेपछि पालिरहेको पन्छी भएदेखि अथवा कुकुर भएदेखि आफ्नो मुखको जुठो खुवायो भने आफूमाथि आज्ञाकारी हुन्छ भनेर लगेर एक गाँस दिइन्छ, त्यसलाई कलौ भनिन्छ। हो, त्यो कलौ खाएर नेपालका राजनीति गर्न पल्किएका तथाकथित दुर्गन्धित नेताहरूको आज निध हराम गरेको छ। हिजो नेपालीहरूलाई कुट्थे। म त भन्छु हरेक नेपालीहरू आफ्नो भविष्य खोज्न हाम्रो देशभित्र नै सक्षम छन्। हामीलाई विदेशीको गुलाम स्वीकार्य छैन। हामीलाई विदेशीहरूको कुनै आवश्यकता छैन। हामीले यति भनिरहँदाखेरि नेपालका प्रधानमन्त्रीले जदाउ ख्वामित भनेर भारतीय प्रधानमन्त्रीलाई दर्शन भेट माग्नलाई गुवा हुँदाखेरि भारतीय प्रधानमन्त्री सुने नसुने गरेर बसेका छन्। यिनको हैसियत त्यही होइन। अनि कहाँ हुनुहुन्छ तपाईहरू? त्यसैले हामी त सार्वजनिक रूपबाट आह्वान गर्छौं, तपाईहरू तयार हुनुहोस्। परिवर्तनको शङ्खघोष भइसकेको छ। नेतृत्व कसले लिन्छ थाहा छैन, नेतृत्वकर्ता को हुन्छ थाहा छैन। त्यहाँ पनि यस्तै किसिमका सामन्तिक सोच भएका मान्छेको जन्म हुन सक्दछ, त्यो स्वीकार्य हुँदैन। तर आन्दोलनको आँधीबेहरी ज्वारबाट उठिसकेको छ। तपाईँ हाम्रा गोजामा भएका पैसा सबै लुटिसकेका छन्, नेताहरूले लैसकेका छन्। तपाईँ हाम्रा घरबार सबै सिद्धिसकेका छन्। तपाईँ हामीहरूले लाएको खाएको सबै चिज विदेशीको भइसकेको छ। एकपल्ट अब होस्टेमा ऐसे गर्नुहोस्। म 2038 सालदेखि राजनीतिको कुनै न कुनै क्रममा बसिरहेको छु। 42 सालको जन्मकुशमा बमकाण्डमा बसेको छु। 46 सालको आन्दोलनमा बसेको छु। अब यो अन्तिम आन्दोलन हो। अब यो आन्दोलनले फेरि पनि नेपाल गरिब भएका यिनै नेताहरूले लुटेका सम्पत्ति कुटिएका नेपाली नागरिकहरूले फेरि एउटा नयाँ दिनको बिहानीको प्रतीक्षामा बसिरहेका छन्। त्यसका लागि तपाईहरूले साथ दिन तयार भएर बस्नुहोस्। आजको यो मिडिया मार्फतबाट सम्पूर्णलाई त्यो अनुरोध गर्दै यो आर्यघाटमा पुगिसकेको राज संस्था होइन, उहाँहरूले भुलवश भन्ने गर्नुहुन्छ। आर्यघाटमा पुगेको धिप गरेर बत्ती निभाउँदै गरेको निषेधाज्ञाले इङ्गित गरिरहेको सेनाले अब सहयोग गर्न सक्दिन, नेपाली नागरिक मैले मार्न सक्दिन भनिरहेको विषय यदि सबै साँचो हो भनेदेखि आर्यघाटको बिस्तारामा सुतेको यो व्यवस्थालाई तिलाञ्जली दिनलाई घर घरबाट अब एकताली तिल कुश र पानी लिएर सडकमा निस्किनुहोस्। यो हाम्रो सार्वजनिक आह्वान हो। हामी कार्ल मार्क्स पनि चिन्दैनौँ, माओ पनि चिन्दैनौँ। जे सत्य हो त्यही न्याय हो, जे न्याय हुन्छ त्यही सत्य हुन्छ। यो हाम्रो अभियानको सबैभन्दा ठुलो मूर्तरूप हो। कर्ण थापाजी अहिले भर्खर यहाँ बोलेर जानुभयो। कर्ण थापाजीलाई एउटा घटना जगजाहेर थाहा थियो, ललिता निवास। उहाँलाई त्यो मुद्दाको कागजातहरूको जानकारी थियो, तर उहाँले बोल्ने आँट गर्नु भएन, किनभने उहाँको पार्टीहरू मुसिनु भएको हुनुहुन्छ। सुकुम्बासी भएको नेता त्यहाँ जग्गा लिएको छन्। यो देशको उप प्रधानमन्त्री भएर पदमा बहाल गरिरहेका छन्। उहाँहरू आफ्नो कुरो छोप्नुहुन्छ, भन्नुहुन्छ हामी सदाचारी, अनि हामीले थप्पडी बजाइदिनु पर्ने। तसर्थ मैले आजको यो धेरै समय पनि गइसक्यो। बोल्नकै लागि समय मेरो लागि 2 बजेको थियो, अहिले 4 बजिसकेको छ। हरेक नेपालीहरूको घर घरमा एउटा साह्रै सकसपूर्ण जिन्दगीको अन्तिम समय हामीहरूबाट आइपुगेको छ। हामी बाँच्यौँ भने देश बाँच्छ, हामी मर्यौँ भने देश मर्छ।
एकपल्ट मुट्ठी कसेर इमान्दारिता जोखाइदिनुहोस्, यो देश फेरि नयाँ जीवनमा फर्किन्छ भन्दै तपाईहरुसँग आह्वान गर्दै हरेक नागरिकका यो सन्देश पुर्याइदिनुहोस् भन्ने विनम्रता गर्दै मैले आज मेरो समयलाई यही नै टुङ्ग्याएँ। धन्यवाद। भएभरका सबै साधन र स्रोतहरूको जतिसुकै प्रयोग गरेर भए पनि सत्ता प्राप्त गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो र त्यो सत्तालाई पनि टिकाउनका निम्ति जस्तो प्रकारको शक्तिको प्रयोग गरे पनि, जालझेल गरे पनि, रुपियाँ पैसा होस्, बम बन्दुक होस् या पद ओहदा होस्, त्यो सबै चिजको दुरुपयोग गर्दा पनि सत्ता टिक्छ भने, सत्ताको निरन्तरता हुन्छ भने त्यो सही हुन्छ। त्यो एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट के छ भन्दा राज्य सञ्चालन गर्ने भनेको त्यहाँ उद्देश्यहरू हुन्छन्, लक्ष्यहरू हुन्छन्, मूल्यहरू हुन्छन्, मान्यताहरू हुन्छ, त्यहाँ दार्शनिक सोचहरू हुन्छन्, त्यहाँ न्याय हुन्छ, त्यहाँ समानताको कुरा हुन्छ, मान्छेको मूल्य हुन्छ, मान्छेको महत्त्व हुन्छ। के का निम्ति राज्य सत्ता भन्दा राज्य सत्ता भनेको जनताको न्यायका निम्ति, जनताको मुक्तिका निम्ति, मान्छेको समानताका निम्ति, मानवताको रक्षाका निम्ति राज्य सत्ता हो। त्यसकारणले राज्य सत्ता प्राप्त गर्दा होस् या राज्य सत्ता सञ्चालन गर्दा होस् त्यो विधि पनि त्यसको लोकतान्त्रिक हुनुपर्छ, मान्छेको कदर गरिनुपर्छ, मान्छेको सम्मान हुनुपर्छ, विचारको रक्षा हुनुपर्छ। विचारका आधारमा, आइडियोलोजीका आधारमा, आइडियोलोजी विहीन राजनीति हुँदैन, लक्ष्यविहीन राजनीति हुँदैन, मूल्यविहीन राजनीति हुँदैन। मूल्यहरूलाई जोगाउनुपर्छ, मान्यताहरूलाई जोगाउनुपर्छ। मूल्य र मान्यता विहीन प्रकारको स्वार्थ र शक्तिका निम्ति, त्यो शक्तिको दोहनका निम्ति गरिने या प्राप्त गर्ने राज्य व्यवस्था या सञ्चालन हुने राज्य व्यवस्था भनेको त्यसलाई मानवीय मान्नु मिल्दैन। यो स्कुल अफ थट दुईटा छन्। त्यसमा प्लेटोदेखि लिएर एरिस्टोटल भन्नुहोस् या तपाईँ गान्धीदेखि लिएर मार्क्ससम्मका मान्छेहरू, संसारका जति दार्शनिकहरू छन्, जति राजनीतिक शास्त्रीहरू छन्, ती सबै यिनै मूल मान्यताहरू, यी दुईटा मूल स्कुल अफ थटमा संसार चलेको छ, संसार विभक्त छ। पहिलो कुरा म यो राख्न चाहन्छु। दोस्रो भनेको मान्छे, मान्छेका बारेमा पनि दुईटा स्कुल अफ थट छन्। एउटाले के भन्छ भने मान्छे भनेको असल हुन्छ, मान्छे विवेकी हुन्छ, मान्छे चाहिँ अरूलाई सम्मान गर्ने हुन्छ, सहयोग लिने हुन्छ, शहरमा मान्छे असल हुन्छ, ठिक हुन्छ र मान्छे मिलेर मान्छेहरूको हितका निम्ति राज्य व्यवस्था सञ्चालन हुनुपर्छ। विभिन्न प्रकारका प्रणालीहरू, विभिन्न चालचलन, रीतिरिवाज र संस्कृतिहरू त्यो मान्छेबाट समयको आवश्यकताले ती निर्माण भएका हुन्। त्यसैले मान्छेको रक्षामा, मान्छेको हकमा, मान्छेको सुरक्षामा, मान्छेको सम्मानमा राज्य व्यवस्था चल्नुपर्छ भन्ने मान्यता छ। अर्को स्कुल अफ थट के छ भन्दाखेरि होइन मान्छे दुष्ट हुन्छ, मान्छे स्वार्थी हुन्छ, मान्छे आफ्नो स्वार्थका निम्ति जे पनि गर्छ। अनि त्यो जे पनि गर्ने प्रकारको मान्छे लोभी, स्वार्थी, हत्या, हिंसामा पनि विश्वास गर्ने, षड्यन्त्र धेरै गर्ने, जालझेल धेरै गर्ने, यस्तो भएको हुनाले मान्छेलाई के गर्नु पर्यो भन्दा मान्छेलाई यदि मान्छेमाथि शासन गर्नु छ भने राज्य व्यवस्था क्रूर हुनुपर्छ। राज्य व्यवस्था भनेको डन्डाबाट चलाउनुपर्छ। मान्छेलाई डन्डा नलगाइकन, नियन्त्रण नगरिकन, शक्तिको प्रयोग नगरिकन राज्य व्यवस्था चल्दैन। त्यस कारणले गर्दा राज्य व्यवस्था भनेको चाहिँ मान्छेको क्रूर स्वभावका कारणले गर्दाखेरि, अन्यायी स्वभावका कारणले गर्दाखेरि, षड्यन्त्रकारी स्वभावका कारणले गर्दाखेरि चाहिँ राज्य व्यवस्था भनेको चाहिँ शक्तिमा आधारित हुनुपर्छ, बलमा आधारित हुनुपर्छ भन्ने स्कुल अफ थट छ। प्रारम्भमै मैले यो कुरा तपाईँहरूलाई किन बताएको भने जब राज्यका बारेमा, राज्य व्यवस्थाका बारेमा यस्ता प्रकारका सोचहरू छन्, मान्छेको स्वभाव र सोचका बारेमा, मान्छेको योग्यता र क्षमताका बारेमा यस्ता प्रकारका मान्यताहरू छन् भनेपछि अब हामीले नेपालमा आएर हेर्नु पर्यो। नेपालमा के भयो त भन्दाखेरि यसमा एउटा अर्को दार्शनिक कुरा पनि म तपाईँहरूलाई जोड्न चाहन्छु। त्यो भनेको के हो भने संसारमै अहिलेसम्म ठुलो बहस छ, उहिलेदेखि अहिलेसम्म बहस छ र युगसम्म चलिरहनेछ।
विश्व ब्रह्माण्डको उत्पत्ति, मानव जातिको उत्पत्ति, जीवजन्तुहरूको उत्पत्ति र विकासदेखि लिएर यो कसले बनायो भन्ने प्रश्नबाट कर्ता खोज्न थालियो। कर्ता कसलाई ठानियो त भन्दाखेरि ईश्वर भगवान भनेर कर्ता भनियो। यो सबै कुराको चाहिँ कसले चाहिँ गर्यो त भन्दाखेरि उत्पत्ति पनि त्यसैले गराएको, सञ्चालन पनि त्यसैले गरेको र विनाश पनि त्यसैले गर्छ। अनि मान्छेको खासै केही पनि महत्त्व छैन। मान्छेको परिश्रमको, मान्छेको अनुसन्धानको, मान्छेको अध्ययनको खास अर्थ छैन भन्ने एउटा दर्शन, जसलाई हामीले मूलभूत रूपमा आध्यात्मिक दर्शन भन्छौँ। अर्थात् कर्ता खोज्न थालेपछि के हुने भयो त भन्दा व्यक्ति खोजिन्छ। हो, व्यक्ति खोज्दाखेरि व्यक्तिले नै सबै चिज चलाएको अथवा त्यो शक्तिले नै सबै चिज चलाएको, अरू सारा मान्छेहरूको सृजनाको, विवेकको, उसको मेहनतको, उसको परिश्रमको, अध्ययनको, अनुसन्धानको कुनै अर्थ छैन भन्ने त्यो कसले भन्ने प्रश्नबाट त्यो कुरा जन्मियो। अब अर्को चाहिँ कसरी भन्ने प्रश्नबाट संसार कसरी बन्यो, विश्व ब्रह्माण्ड कसरी बन्यो, जीवजन्तुहरू कसरी बने, मानव जातिको उत्पत्ति कसरी भयो, विकास कसरी भयो, अहिले कुन अवस्थामा पुगेको छ, कसरी भन्नेबाट के भयो भने भौतिकवादी जगतबाटै सिक्ने कुरा। यसका नियमहरू सिक्नु पर्यो, यसका विधिहरू सिक्नु पर्यो, यसको गतिका नियमहरू बुझ्नु पर्यो भनेपछि त्यसले के गरायो त भन्दा कसरीबाट मान्छेले अनुसन्धान, अध्ययन, मान्छेको विवेक, मान्छेको सिर्जना, मान्छेको मेहनत, मान्छेको श्रम, मान्छेको शौर्य, यो सबै चिजको महत्त्व हुन्छ संसार चल्नुमा भन्ने चाहिँ त्यो पनि एउटा दार्शनिक मान्यता छ। जसबाट अब अहिले जति पनि संसारमा जति शासन व्यवस्थाहरू आए संसारैभरि, सुरुमा अघि पुण्यजीले पनि भन्नुभयो, नेपालको मात्रै ठुलै चर्चा गर्नुभयो, त्योभन्दा धेरै संसारैभरि आफूलाई राजा के गरी मान्ने त भन्दा जन्मका आधारमा। उसले के भन्न थाल्यो त भन्दाखेरि मान्छेलाई त्यो बेला ठग्न मिल्थ्यो, मान्छेको चेतना त्यस प्रकारको थिएन, सङ्गठित हुने आधार थिएन, कुनै नयाँ दार्शनिक मान्यता पनि थिएन। त्यो बेलामा म त ईश्वरको प्रतिनिधि मै हुँ, त्यस कारणले तिमीहरूले दुःख पाएका छौ भने के कारणले पाएको भन्दा पूर्वजन्मको फल हो यो। त्यस कारणले अब तिम्रो मुक्ति कसरी हुन्छ? अहिले तिमीहरूले जे मैले गर्छु, म शासक हुँ, म ईश्वरको प्रतिनिधि हुँ, त्यस कारणले गर्दा मैले भनेको मान। मैले भनेको मानबाट संसारैभरि राजाहरू थिए, रजौटाहरू थिए। नेपालमा पनि कति राजा, कति रजौटा, भारतमा कति राजा, कति रजौटा, यी जम्मै चिजहरू थिए। त्यसको दार्शनिक सोच भनेको के हो त भन्दा जन्मसिद्ध श्रेष्ठताको सिद्धान्तलाई जनतालाई ठग्ने एउटा अस्त्र बनाइएको थियो। त्यस कारणले गर्दाखेरि यी चिजलाई बुझेपछि मात्रै अनि शासन व्यवस्थाहरू के गरी चले, कसरी टिके, कसरी टिकाइए, यी कुराहरू चाहिँ तपसिलमा आउँछन्। यो कुरा चाहिँ अहिले नेपालमा हुनुपर्ने बहस भनेको, मैले के बहस हुनुपर्छ त भन्दाखेरि सबभन्दा पहिलो बहस भनेको चाहिँ दार्शनिक ढङ्गले बहस हुनु जरुरी छ। कुन दर्शन, कुन विचार, कुन सिद्धान्त, कुन लक्ष्य, कुन उद्देश्यका आधारमा को कहाँ उभिने, यहाँ जसले जे पनि भनिदिने अनि त्यसको कुनै दार्शनिक आधार खोज्नु पर्दैन, त्यसको कुनै सैद्धान्तिक आधार खोज्नु पर्दैन, त्यसको कुनै राजनीतिक आधार खोज्नु पर्दैन, कुनै अध्ययनका निष्कर्ष र अनुसन्धानका निष्कर्षहरूमा टेकेर बोलिएको कुरा हो कि हावादारी कुरा हो। हावादारी कुरा त जति बोले पनि त्यो त हावै मिलाउने हो, त्यसले त कुनै आकार ग्रहण गर्दैन। त अहिले नेपालमा चाहिँ जे पनि बोलिदिने त्यसको आधार प्रमाणित गर्नु नपर्ने त्यस्तो प्रकारको परिस्थिति छ। त्यस कारणले बहस प्रारम्भमा अब गहिरिएर गर्न आवश्यक छ, त्यो दर्शनमा आधारित हुन्छ। त्यहाँबाट निश्चित भएका थुप्रै चिजहरू छन् अहिले परम्पराका रूपमा आएका चिजहरू। यदि ईश्वर भन्ने चिजबाट सबै चिज चलेको, अरू मान्छेको केही पनि महत्त्व छैन नभनेको भए राजा ईश्वरको प्रतिनिधि कसरी हुन्थ्यो? अनि राजालाई ईश्वरको प्रतिनिधि नमान्ने भए अनि राजाले खाएको जुठो खानका निम्ति त्यो चाहिँ ईश्वरको के अरे प्रसाद भनेर मान्छे खान किन आउँथ्यो? राजाले खाएर जुठो राखेको चिज चाहिँ अनि ईश्वर भन्ने चिज थिएन भने राजा भन्ने आउने थिएन। भन्नाले काल्पनिक चिजबाट चलेको थियो दुनियाँ, अनुमानका भरमा चलेको थियो दुनियाँ। अहिलेको दुनियाँ अनुमानका आधारमा चल्दैन। अब त्यसलाई प्रमाणित गर्नुपर्छ, त्यसको नियमलाई नियमद्वारा प्रमाणित गर्नुपर्छ। नियमद्वारा प्रमाणित गरिएको छ। हजार वैज्ञानिकहरूले, हजार अनुसन्धानकर्ताहरूले निकालेका निष्कर्षहरू छन्। जुन चिजको पढाइ भनेको विश्वविद्यालयमा हुन्छ, विद्यालयमा हुन्छ, कलेजमा हुन्छ, अरू त्योभन्दा बाहिर पनि अनौपचारिक अध्ययनका सिलसिलामा पनि थुप्रै चिजहरू छन्। त्यसैले हरेक चिजलाई प्रमाणित गर्ने चिज के हो त? आधार बिनाका चिज मानेर हिँड्ने समाज जब बन्छ भने त्यो समाज अगाडि बढ्दैन। त्यसैले आधार सहितका
प्रमाणित भएका, तथ्यले प्रमाणित गरेको, जनताले स्वीकार गरेको, स्वीकार गर्नुपर्ने तथ्य र आधार भएको त्यो चिजलाई मात्रै मान्ने हो। जसले जे पनि भनिदिने कुरा त के भयो र? हावादारी कुराको कुनै अर्थ छैन। मैले तपाईँहरूलाई भनिहालेँ, हावादारी कुरा भनेको हावामा मिलाउँछ, कहिल्यै त्यसले आकार ग्रहण गर्न सक्दैन, बरु भ्रम सिर्जना गर्न सक्छ। राजनीति भनेको सचेतनताको आन्दोलन हो। यो जागरणको आन्दोलन हो। मान्छेलाई सम्झाएर बुझाएर कन्भिन्स गर्ने कुरा हो। समाज बदल्ने कुरा भनेको चाहिँ मान्छे बदल्ने हो। मान्छेका गलत मान्यतामा हिँडेको छ भने त्यो मान्यता होइन, यो मान्यता ठिक हो भनेर ऊ कन्भिन्स हुनु पर्यो। त्यसैले मान्छेलाई अर्को पनि म तपाईँलाई धारणा बताइहालौँ। पहिले मृत्युदण्डको व्यवस्था थियो नि थुप्रै ठाउँहरूमा। मान्छेलाई दण्ड दिनका निम्ति पनि दण्ड प्रणाली थियो। आँखा बढाउनेको आँखा बढाउने, खुट्टा भाँच्नेको खुट्टा भाँच्ने। यसो हेर्दा त न्याय भयो नि त, ठ्याक्कै ठ्याक्कै पा। त त्यसलाई अहिलेको हामी आधुनिक युगमा त्यसलाई के भन्छौँ त भन्दाखेरि प्रतिशोधात्मक दण्ड प्रणाली पनि अप्नाइयो, संसारमा चलेको थियो। एउटा मान्छेको आँखा फुट्यो, अर्को मान्छेको पनि फुट्ने भयो। अनि मान्छेले केही गर्यो भने मारिदिने, मृत्युदण्ड दिने भन्ने थियो। कतिपय संसारमा अहिले पनि मृत्युदण्ड कुरा गर्दैछन्। त अहिले हामी जब यो युगमा आइपुगेका छौँ, यो 21औं शताब्दी भनेको के हो भने मान्छे बदल्ने युगमा छौँ र मान्छे बदलिन्छ भन्ने कुरा प्रमाणित भएको चिज हो। त्यसैले मान्छे मार्ने होइन, अपराधी छ भने पनि त्यसलाई सुधार गर्ने, त्यसलाई बदल्नका निम्ति मान्छे बाँच्नु पर्यो। मर्यो त मान्छे बदलियो नि त। एउटाको हत्यारा थियो, त्यसलाई हत्या गरिदियो, ठिक छ, मर्यो, दुईवटा मरे, केही पनि भएन। तर बदलियो त, बदलिन सक्छ त त्यो भन्दा लोकतान्त्रिक प्रणाली भनेको मान्छे बदल्ने प्रणाली हो। यो कुनै व्यक्तिसँग मात्रै सम्बन्धित छैन। यस कारणले आम संसारभरिका न्यायप्रेमी मान्छेहरू जो न्याय चाहन्छन्, जो समानता चाहन्छन्, जो मानवता चाहन्छन्, मान्छेको हक चाहन्छन्, हो ती मान्छेहरूले लोकतन्त्र मान्नुपर्ने कारण चाहिँ यो हो। यस कारणले गर्दाखेरि अहिलेको यो नेपालको सबै परिस्थितिलाई पनि यी सिद्धान्तका, यी दर्शनका, यी दार्शनिक मान्यताका आधारमा मात्रै हामी सही निष्कर्षमा पुग्न सक्छौँ। त्यतातर्फ चाहिँ हामीले नेपाली समाजलाई उद्धत गराउनुपर्छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अब यो लोकतान्त्रिक अभ्यास नेपालमा कति भयो त? हाम्रो अभ्यासलाई हेर्दाखेरि भन्दाखेरि 2007 सालमा आयो एकपल्ट लोकतन्त्र। त्यो बेलामा अहिलेको जस्तो सचेतनताको अवस्था थिएन। अहिलेको जस्तो यो विज्ञान र प्रविधिले प्रगति गरिसकेको अवस्था थिएन। मिडिया पनि थिएन। अर्थात् मिडिया भन्नुको मतलब आफ्ना कुरालाई सञ्चार गर्नका निम्ति पनि आधार चाहियो नि, कुनै न कुनै माध्यम चाहियो नि। अहिलेको जस्तो माध्यम थिएन। अनि मान्छेलाई केही कुरा पुर्याउन पनि सकिँदैन थियो। बोलेका चिज पनि प्रत्येक मान्छेलाई भेटेर पुर्याउनु पर्ने खालको परिस्थिति थियो। यातायातको यो खालको अवस्था थिएन। देश अविकसित अवस्थामा थियो। हो त्यस्तो अवस्थाबाट त्यो 7 सालमा प्रजातान्त्रिक व्यवस्था नेपालमा आयो र त्यो बिचमा चाहिँ फेरि त्यो 15 साल 16 सालसम्म त्यो व्यवस्था रह्यो। तर त्यहाँ चाहिँ के भयो त भन्दाखेरि त्यो बेलाको एउटा चिज मैले के कुरा यहाँ अहिले तपाईँहरूलाई अलिक स्पष्ट पार्नुपर्ने, बताउनु पर्ने छ भने जुन प्रजातन्त्र आएको थियो त्यो एउटा सामान्य प्रकारको राजनीतिक परिवर्तन मात्रै थियो। त्यो चाहिँ सत्ताको परिवर्तन, सम्पूर्ण सत्ताको परिवर्तन थिएन। आर्थिक प्रणाली, सामाजिक प्रणाली, सांस्कृतिक प्रणाली, शैक्षिक प्रणालीहरू यी कुनै चिज परिवर्तन भएका थिएनन्। खालि सम्झौताबाट भएको थियो त्यो। त्यसमा राणालाई पनि त्यहाँ राखिएको थियो। त्यसमा नेपाली जनताको भन्दा बढ्ता भूमिका भनेको विदेशीहरूको थियो, खास गरी भारतको थियो। त्यहाँ राजाको प्रतिनिधिलाई चाहिँ राजालाई राजा राख्ने कुरा भयो। अनि नेपाली काङ्ग्रेसलाई सरकारमा सामेल गर्ने कुरा भयो र राणालाई चाहिँ प्रधानमन्त्री बनाइयो। भनेपछि त्यो दिल्ली सम्झौता भन्ने जुन थियो, अहिलेसम्म दिल्ली सम्झौता चाहिँ प्रष्ट भएको छैन। दिल्ली सम्झौता हेर्ने र देख्ने मान्छे कोही पनि छैन। दिल्लीमा के सम्झौता भएको थियो भन्ने यत्रो लामो अवधि गइसक्यो। दिल्ली सम्झौता चाहिँ रिटर्न फर्ममा मैले चाहिँ आजसम्म देखेको छैन। मैले कसैले देखेको छु भन्नु भन्यो भने म त्यसमा चाहिँ अनि के सम्झौता भएको रहेछ अनि छलफल गर्न सकिन्छ। देखेको के हो त भन्दाखेरि 3टा शक्तिलाई मिलाइयो। मिलाउने मुखियाको थियो त भन्दा भारत थियो त्यो बेलामा। यो यथार्थ हो नेपालीको। त्यहाँबाट नेपाल कहाँ कसरी अगाडि बढ्यो भन्ने कुरालाई अनि हामीले हेर्नुपर्छ। यो भनेर म के भनिरहेको छु भने इतिहासका सबै घटनाक्रमहरूलाई वस्तुनिष्ठ भएर छलफल गरौँ, समीक्षा गरौँ, बहस गरौँ। तथ्यले के देखाउँछ?
तथ्यबाट को ठिक हो को गलत हो, कहाँ कमजोरी भयो, कहाँ त्रुटि भयो, के गरेको भए राम्रो हुन्थ्यो, के गर्दा का कारणले गर्दाखेरि जहाँ पुग्नुपर्ने हो, जे हामीले अहिले आकाङ्क्षा राखिरहेका छौँ त्यो आकाङ्क्षा पुरा भएनन्, त्यो भन्यो भने देश बन्छ। जनताले आफ्नो जीवनमा केही परिवर्तन महसुस गर्छन्, होइन भने भन्यो सक्यो त्यो गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले म इतिहासको वस्तुनिष्ठ समीक्षा गरौँ, त्यसका निम्ति सबै घटनाक्रमहरूलाई केलाउँ, तथ्य अगाडि सारेर बहस गरौँ, विषयवस्तु केन्द्रित बहस गरौँ, कहीँ पनि नटकिकन हावादारी कुरा गर्नुको केही पनि अर्थ छैन। यो अर्को विषय मैले तपाईँहरूलाई यो भन्न चाहन्छु। अब 17 सालमा त आएर राजाले आफैले संविधान दिए, आफैले शासन व्यवस्था सुरु गरे र अहिले बडो ठुलो चर्चा हुने गरेको छ। राजा महेन्द्र भयङ्कर राष्ट्रवादी थिए, उहाँ राष्ट्रवादी के हुनुहुन्थ्यो यतातिर धेरै चर्चा नगरौँ। त्यो अवधिमा उहाँले एउटा गरेको चिज भनेको के हो भने नेपालको माटो सुहाउँदो भन्नुभयो, नेपालको हावा सुहाउँदो भनेर भन्नुभयो र उहाँले एउटा व्यवस्था सुरुवात गर्नुभयो। त्यो गर्दाखेरि वैदेशिक सहयोग र वैदेशिक भरोसा भारतसँगको टक्कर चाहिँ उहाँले लिएकै देखिन्छ। त्यो टक्कर पनि के कारणले लिएको त भन्दाखेरि उनले भनेको चिज भारतले त्यो बेलामा सहज रूपमा स्वीकार नगरेको कारणले उनले जे कदम चाले त्यो लोकतान्त्रिक थिएन, त्यो अहिलेको युग सुहाउँदो थिएन। अनि त्यसपछि भारतभन्दा बाहिरका अरू तमाम शक्तिहरूबाट त्यो बेलामा यस बिचको अवधि जो पञ्चायतको 30 वर्ष चल्यो, त्यो पञ्चायतको 30 वर्ष चलेको भनेको चाहिँ वैदेशिक सहयोग चाहिँ पर्याप्त मात्रामा ल्याइएको छ। उद्योग कल कारखाना जे जति चले नेपालमा ती सबै वैदेशिक सहयोगबाट चलेका थिए। त्यो रसियाको सहयोग छ, त्यसमा त्यहाँ अमेरिकाको सहयोग छ, त्यहाँ बेलायतको सहयोग छ, त्यहाँ चिनको सहयोग छ, कति ठाउँमा भारतको पनि सहयोग छ। यी सबै चिजहरू चाहिँ नेपालमा के का निम्ति गरिएको थियो भने अघि हाम्रो पर्साईजीले भन्दै हुनुहुन्थ्यो राजा रजौटाहरू जनताको सेवाका निम्ति भन्दा पनि त्यो म्याकियाभेलीले भनेको छ कि राजालाई त्यो द प्रिन्स भन्नेमा उनले उदाहरण दिएको, तिमी केमा विश्वास गर्छौ तिम्रो कुरा हो, तर जनतालाई जनताको विश्वास लिनका निम्ति जे गर्दा राम्रो हुन्छ त्यो चाहिँ तिमीले गर्नु है भनेको कारणले। अनि राजाहरूले पशुपतिले हामी सबैको रक्षा गरून् भन्ने कारण के हो भने पशुपतिप्रतिको विश्वासले होइन जनताको विश्वास त्यसमा छ। त्यस कारणले त्यो ठग्नका निम्ति पशुपति मान्दो रहेछ भन्ने भएपछि ऊ हिन्दू राजा हिन्दू हुँदैन, राजा कुनै जात धर्मको हुँदैन। ऊ चाहिँ शासन सत्ता कसरी प्राप्त गर्ने, जनताको केमा विश्वास छ हो ठग्नका निम्ति गरिएका चिजहरू पनि थिए। भलै त्यस बेलामा कैयन चिज चाहिँ देशका पक्षमा हुँदै भएन नभनौँ, किनकि कतिपय विकास निर्माणका कामहरू पूर्व पश्चिम राजमार्गको सुरुवात गरियो, अरू कतिपय कल कारखानाको स्थापना गरियो र ती कल कारखानाहरू पनि अहिले राजावादीहरू चाहिँ भयङ्कर त्यो बेलामा गजब भएको थियो। बहुदल आइसकेपछि लोकतन्त्र आइसकेपछि सारा कुरा समाप्त पार्यो भनेर त्यो भयङ्कर ठुलो उपलब्धिलाई लोकतन्त्रको दोषका रूपमा व्याख्या गरिँदैछ। त्यो कुरा साँचो होइन। त्यहाँ केही कुरा चाहिँ त्यहाँ सत्यता छ। यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि जो उदारीकरणका नाममा उदार अर्थतन्त्रका नाममा त्यो एउटा कन्भिक्सनका आधारमा केही परिवर्तन ल्याउने सन्दर्भमा त्यहाँ गल्ती त्रुटिहरू पक्का पनि भएका छन्। त्यसमा म जुन दर्शनलाई म मान्छु, जुन आर्थिक प्रणालीलाई मैले विश्वास गर्छु, त्यस आधारमा भन्ने हो भने त्यो बेलामा यो उदारीकरणको पक्षधर नेपाली काङ्ग्रेस लगायतको त्यसमा पनि काङ्ग्रेसभित्र पनि केही सीमित मान्छेहरू, अब अहिले त स्वतन्त्र पार्टीमा जानुभएको छ हाम्रो के डाक्टर स्वर्णिमजी होइन, त्यो स्वर्णिमजी लगायतका मान्छेहरू चाहिँ नेपालमा उदार लोकतन्त्रले उदार अर्थतन्त्र आर्थिक प्रणालीले मात्रै देश परिवर्तन हुन्छ भन्ने उहाँहरूको ठुलो विश्वास थियो। तर त्यो मिलेको छैन। तर हो के त भन्दाखेरि पञ्चायतको अन्त्य हुने बेलामा विश्व ब्याङ्कदेखि लिएर IMF ती सबैले अब त्यो बेलाका जुन उद्योग कल कारखानाहरू जसरी चलाइएका थिए ती कति लहरमा चलेका थिए, त्यो चाहिँ चल्दैन है भन्ने खालको परिस्थितिमा ध्वस्त हुने स्थितिमा पुगिसकेका थियो। राम्रो गरिकन अध्ययन गरेर बोल्ने यदि हो भने यी सबै चिजहरू मैले तपाईँहरूलाई किन भनिरहेको छु त भन्दा जनताको हितका निम्ति देश बनाउनै भन्ने उद्देश्यले चल्ने कुरा र देखाउनका निम्ति गरिने चिजहरू उस्तै चिज होइनन्। जनताको सेवाका निम्ति गर्ने काम
काम गरेर लोकप्रिय बन्ने र लोकप्रिय बन्नका निम्ति गर्ने काम ज्ञानेन्द्र साईहरूले बोलेका कुराहरूमा काहीँ कुनै आधार काहीँ भेटाउन सक्नुहुन्छ? आज एउटा कुरा बोल्दैछन्, भोलि अर्को कुरा बोल्छन्। किनकि आधारसहित बोल्ने मान्छे जो हो त्यो लोकतन्त्रवादी हो, जसले कुनै आधारै चाहिँदैन, पुष्टि गर्नु पर्दैन, प्रमाणित गर्नु पर्दैन, हो त्यो चाहिँ लोकतन्त्र विरोधी हो, अर्थात् लोकतन्त्र नबुझेको मान्छे हो। ठुलो स्वर गरेर, सरको आवाज दिएर, गाली गलौज गरेर, अरूका खोटहरू देखाएर, दोषहरू देखाएर मात्रै देश बन्ने होइन। लोकतन्त्रवादी को हो को होइन भन्ने कुराको प्रमाणित गर्ने चिज पनि उसको विचारको श्रृङ्खला छ कि छैन, त्यो विचारको पछाडिको सिद्धान्त के हो, दर्शन के हो, उद्देश्य र लक्ष्य के हो, मूल्य र मान्यता के हो, मूल्यविहीन चिज यो अहिलेको दुनियाँमा चल्दैन हो। यो चिज चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। अब 7 सालदेखि 17 साल भयो, 30 वर्ष त्यो चलिगयो। त्यसपछि जो 46 सालमा बहुदलीय व्यवस्था स्थापना गरियो हो, त्यो बेलामा त्यो व्यवस्था स्थापना गरिसकेपछि जनतालाई केन्द्रबिन्दुमा राखेर देश अगाडि बढाउने एउटा बिउको बिजारोपण भएको थियो। दलहरूका बिचमा के भयो भने स्वस्थ प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा भयो। जसरी पनि सत्तामा जानका निम्ति दुनियाँका परिवर्तनको आन्दोलनमा के हुने गरेको छ भने जुन सत्ता ढालिन्छ, जुन सत्ता फालिन्छ, त्यो फालिएकोलाई प्राथमिकतामा राखिँदैन, नयाँ चिजलाई प्राथमिकतामा राखिन्छ। दुनियाँमा जहाँ पनि त्यस्तो हुने गरेको छ। हाम्रोमा के भयो त भन्दाखेरि अब पञ्चायतमा लागेका मान्छेहरू ऊ डिबी लामादेखि लिएर तमाम उदाहरणहरू भन्न सकिन्छ। ती मान्छेहरूलाई आफूतिर कसरी ल्याउने, आफ्नो पक्षमा कसरी किन ल्याउने, त्यसले के विकृति ल्याउँछ, के विसङ्गति ल्याउँछ भन्नेतिर ध्यान गएन। दलहरूले गरेको गल्ती त्रुटि भनेको त्यो हो र त्यस्तो त्रुटिलाई प्रारम्भिक रूपमा त्यो सुरुवात गर्ने पार्टी भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेसले के गर्यो त भन्दा सब पञ्चलाई आफ्ना पार्टीमा प्रवेश गरायो, सबै प्रतिक्रियावादी सोच भएकाहरूलाई पार्टीमा प्रवेश गरायो, तिनीहरूलाई धेरै ठुलो स्थान दिइयो र मूलभूत रूपमा त्यो बेलामा वैचारिक सैद्धान्तिक र दार्शनिक हिसाबले परिवर्तनको पक्षधर जो कम्युनिस्ट फिलोसफी बोक्नेहरूलाई सामान्य ढङ्गले पनि सम्मान गरिएन, अस्वीकार गरियो, त्यसको तेजोवध गर्ने काम भयो, अनेक प्रकारका कुप्रचारहरू गरियो। यतिसम्म कि एउटा दृष्टान्त म तपाईँलाई बताउँछु। मदन भण्डारीले त्यो बेलामा ठोस रूपमा के भन्नुभएको थियो भने लोकतान्त्रिक व्यवस्थाको हामीले स्थापना गरेका छौँ, यसलाई परिणामसम्म पुर्याउनका निम्ति यो परिवर्तनका पक्षधर शक्तिहरू केही समय मिलेर जान आवश्यक छ।